यहाँनिरबाट चाहिँ यो न्यू फोटो भन्छ हैन न्यू फोटोमा गएर हामी चाहिँ क्लिक गर्छौं अनि यहाँनिर तपाईहरुले कन्ट्री चुज गर्नुपर्ने हुन्छ कन्ट्री चुज गरेर म चाहिँ नेपाल लेख्छु NEPAL नेपाल नेपालको चाहिँ नेपाल आईडी अटो साइज नेपाल पासपोर्ट साइज हैन त्यसपछि नेपाल मेसिन रिडेबल पासपोर्ट अनि त्यसपछि नेपाल अनलाइन ई भिसा भन्छ हैन यो चाहिँ साइजको चाहिँ फोटोहरु चाहिँ दिएको छ म चाहिँ यति बेला पासपोर्ट साइज हैन यो नेपाल पासपोर्ट साइज भन्ने चाहिँ यो चाहिँ म क्लिक गर्छु यति बेला यसलाई ओके गरिदिन्छु हैन ओके गरिसकेपछि यहाँनिर क्यामेरा छ एउटा यतातिर चाहिँ साइडमा देब्रे साइडमा चाहिँ क्यामेरा छ र दाहिने साइडमा यहाँनिर चाहिँ तपाईहरु देख्नुहुन्छ ग्यालरी अब म चाहिँ यति बेला क्यामेरामा जान्छु क्यामेरामा गइसकेपछि यहाँनिर चाहिँ सरी चाहिँ गएर ठ्याक्क तपाई चाहिँ मिलाउनु होला हैन मिलाएर चाहिँ अब सरी सट्ट मिलाएर 1 2 3 त्यसरी चाहिँ खिच्नु होला र खिचिसकेपछि यहाँनिर तल स्टार्ट एडिटिङ लेखेको छ हैन स्टार्ट एडिटिङमा गएर स्टार्ट एडिट गर्नु होला गरिसकेपछि यहाँनिर तपाईले चाहिँ मिलाउन सक्नुहुन्छ यो कुन कस्तो हैन अब यसलाई कतिको साइजमा चाहिँ कतिको मिलाएर चाहिँ तपाईहरुलाई राख्दा चाहिँ ठीक लाग्छ त्यो कुराहरु चाहिँ तपाईहरु यसरी मिलाउनु होला म चाहिँ यसरी गराएर सट्ट यति चाहिँ ओके गर्छु म र यति बेला नेक्स्ट गरिदिन्छु यहाँ माथि दायाँ साइडतिर देख्न सक्नुहुन्छ तपाईहरुले नेक्स्ट गरिदिन्छु नेक्स्ट गरिसकेपछि अर्को स्टेप आउँछ यसलाई चाहिँ यसरी गराउँछु र यसरी गराएर यति राख्छु र तपाईहरुलाई चाहिँ आवश्यकता अनुसार यसलाई चाहिँ अलिकति ठुलो सानो यहाँनिर यो यसरी चाहिँ ठुलो सानो तपाईहरु चाहिँ गराउन सक्नुहुन्छ म चाहिँ यति राख्छु हैन ओके यति राखिदिन्छु यति राख्छु र यति राखिसकेपछि म चाहिँ क्रप गरिदिन्छु यसलाई क्रप गरिसकेपछि यहाँनिर तपाईहरुले चाहिँ अब कस्तो खालको ब्राइटनेस कस्तो गराउने हैन त्यसपछि गएर यो सबै कुराहरु कन्ट्रास्ट कस्तो गराउने एक्सपोजर त्यसपछि यो सबै कुराहरु तपाईहरु चाहिँ मिलाउन सक्नुहुन्छ यसरी आवश्यकता अनुसार तपाईहरु चाहिँ मिलाउनु होला म चाहिँ ब्राइटनेस अलिकति बढाइदिन्छु यति अनि त्यसपछि यसलाई पनि थोडा बढाउँछु बढाइसकेपछि अरु त अब लगभग नर्मलै छ त्यसपछि मैले यति बेला चाहिँ नेक्स्ट गरिदिन्छु नेक्स्ट गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो पासपोर्ट साइजको फोटो चाहिँ म चाहिँ सेभ गरिदिए यति बेला चाहिँ हैन स्किप अब सेभ गरिदिए यति बेला चाहिँ ओके सेभ अब हामीले अब सेभ गरेर म चाहिँ यहाँनिर डन ओके डन गरिसके र फिनिश म फेरिबाट तपाईहरुलाई चाहिँ बुझाउन चाहन्छु यो पासपोर्ट फोटो एडिटर भन्ने एउटा चाहिँ एप्लिकेसन हो सबैभन्दा पहिला चाहिँ तपाईहरु चाहिँ प्ले स्टोरमा गएर तपाईहरुले चाहिँ नि त्यो डाउनलोड गर्नु होला हैन गरिसकेपछि चाहिँ आफ्नो मोबाइल फोनमा त्यो पासपोर्ट फोटो एडिटर भन्ने एप चाहिँ इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि यसरी चाहिँ खुल्छ र खुलिसकेपछि तपाईहरुले चाहिँ न्यू फोटोमा यहाँनिर जुन यो देब्रे साइडतिर तपाईहरुले न्यू फोटो देख्नुहुन्छ यसमा चाहिँ क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर कन्ट्री चुज गर्नुपर्ने हुन्छ तपाईहरुले जस्तै कि अब म चाहिँ नेपालको भावनाले नेपालको चाहिँ पासपोर्ट साइज अटो साइज हैन यो यावत यो साइजहरु चाहिँ साइजको फोटोहरु चाहिँ बडी चाहिने भएको हुनाले म चाहिँ NEPAL नेपाल हैन नेपालको चाहिँ यहाँनिर अटो साइज भनेर माथि आएको छ पासपोर्ट साइज यो यावत कर्मश देखाइराखेको छ मैले चाहिँ तपाईहरुलाई अघि खिचेको फोटो चाहिँ नेपालको पासपोर्ट साइजको फोटो हो यसरी गर्नुभयो भने तपाईहरु चाहिँ फेरि पनि मैले सेम पहिले देखाएको क्यामेरामा चाहिँ जान सक्नुहुन्छ र यो इमर्जेन्सी हैन कुनै पनि ठाउँमा चाहिँ पासपोर्ट साइजको फोटो अटो साइजको फोटोहरु आवश्यक परेको खण्डमा हामीले चाहिँ यसरी मोबाइलबाट नै तयार गर्न सक्छौं भन्ने कुरा तपाईहरुलाई चाहिँ आज जानकारी दिन खोजेको मात्र हो तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया गर्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र आजको भिडियोबाट म पनि बिदा हुनु पूर्व जहाँ हुनुहुन्छ हामीलाई स्क्रिनमा हेर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ टेक्निकल ब्रेन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर सदैव हाम्रो साथमा रहिदिनु होला भन्दै म पनि बिदा हुन्छु हवस् त शुभ दिन नमस्कार।